राष्ट्रिय फोटो पत्रकार समूह र एजिङ नेपालको संयुक्त आयोजनामा तस्विरमा ज्येष्ठ नागरिक फोटो प्रदर्शनी गरिएको छ शनिबार ललितपुरको पाटन दरबार क्षेत्रमा अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको उपलक्ष्यमा हिमाल पहाड़ र तराईका ज्येष्ठ नागरिकहरूको तस्विर प्रदर्शन गरिएको हो प्रदर्शनीका क्रममा आयोजित कार्यक्रममा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले ललितपुर महानगरपालिकाले ज्येष्ठ नागरिक सम्मानको सन्दर्भमा जाने बुझे जतिको काम गरिरहेको भन्दै यस्तो कामलाई प्रभावकारी बनाउन सहकार्यका साथ अगाडि बढ्न तयार रहेको बताउनुभयो प्रदर्शनको पूर्ण सफलताको पनि शुभकामना व्यक्त गर्दछु र मलाई यो ललितपुर महानगरपालिकाको म मेयरको हैसियतले कुरा गर्दै गर्दा हुन त मेरो दोस्रो तम हो यो र ललितपुर महानगरपालिकाले ज्येष्ठ नागरिकहरूको सम्मानको सन्दर्भमा हामीले जाने बुझे जति काम गरिरहेछौँ अब सम्भवतः त्यतिले चाहिँ पुगेको छैन होला तपाईँहरूसँग कुनै नयाँ नौलो कुराहरू छन् भने तपाईँहरू आउनुहोस् नगरपालिकामा आउनुहोस् हामी सँगै बस्छौँ त्यसलाई चाहिँ कसरी कार्यान्वयन गर्ने भन्ने सन्दर्भमा हामी छलफल गरेर हामी चाहिँ हाम्रो रातो पुस्तिकामा छिराएर रा, हामी चाहिँ यसलाई कार्यान्वयन गरिदिन्छौँ उनले राष्ट्रिय फोटो पत्रकार समूह र एजिङ नेपाललाई आगामी वर्ष यस्तै खालको काम गर्दा महानगरसँग सहकार्य गर्न आग्रह पनि गरे उनले भने ललितपुर महानगरपालिकाले ज्येष्ठ नागरिकका लागि जाने बुझे जतिका काम गरिरहेका छौं अझै पुगेको छैन त्यसको लागि तपाईँहरूसँग केही उपाय छ भने लिएर आउनुहोस् यसलाई कार्यान्वयन गर्नेछौ उनले प्रदर्शनीका क्रममा राखिएका तस्बिरहरू एकदम राम्रो लागेको भन्दै प्रदर्शनको सफलताको कामना गरे तस्बिर प्रदर्शनीमा ज्येष्ठ नागरिकको दैनिकी मेहनत सफलता पारिवारिक खुशी संघर्ष तथा सफलता झल्कने तस्बीर प्रदर्शनीमा राखिएको कार्यवाहक महासचिव घनश्याम श्रेष्ठले बताए प्रदर्शनीमा राखिएको तस्विरहरूले नयाँ पुस्तामा उत्साह जगाउनको साथै ज्येष्ठ नागरिकहरूमा नैराश्यता तथा दुखीपन हटाउन मद्दत गर्ने अपेक्षा गरिएको छ फोटो प्रदर्शनीमा देशभरबाट चालिस फोटो पत्रकारले खिचेका बैसठीवटा फोटो राखिएको कार्यक्रमका संयोजक गणेश विष्टले जानकारी दिए राष्ट्रिय फोटो पत्रकार समूहले यसअघि विभिन्न स्थानहरूमा बालबालिकाको फोटो तथा पर्यटन प्रदनात्मक फोटोहरू प्रदर्शनी आयोजना गर्दै आएको थियो